आज म कुपाङको खुप्रे मनीबाट कसरी पैसा निकाल्ने भन्ने कुरा सिकाउन गइरहेको छु। खुप्रे मनी कुपाङ खोल्नुहोस्। कुपाङको ओ यहाँ माथि पौडेल लेखराजको साइडमा खुप्रे मनीमा 10,000 देखाएको छ। यसमा क्लिक गर्नुहोस् अथवा खेल्छे सुदामको फेमा क्लिक गर्नुहोस्। यहाँ मानौँ देखाएको छ, यसलाई अब मानौँ आएर बसेको छ मेरो कुफे सियो युपिए वाइमा। अब यो पैसा निकाल्नु पर्यो अनि तपाईँहरूले यहाँ गएर इन्चो लागिमा क्लिक गर्नुहोस्। त्यस पछाडि त्यहाँ पैसा कति छ मानौ 10,000 10,000 डन। कुन ब्याङ्कको खाता हो? मेरो यानएस ब्याङ्क हो। खाता नम्बर हाल्नुहोस्। पेस्ट गरे नि हुन्छ, कपी गर्ने पेस्ट गर्ने पेस्ट ओके। तल 600 इन्चु लागि के गर्ने, इन्चु लागि गर्ने। त्यस पछाडि खुपे मनी हेन्देक युजी हागीमा होइन तल्लोमा हेन्देकको फोगी हाको इन्चु लागिमा क्लिक गर्नुहोस्। क्लिक गर्नुहोस् अनि मोबाइलको कोड 6 वटा कोड हान्नु पर्ने हुन्छ जुन यो कुपे मनी खोल्दाखेरि अथवा पैसा पठाउँदाखेरि हान्नु पर्ने होइन। कोड हान्नुहोस् आफ्नो। त्यस पछाडि यहाँ इन्सुल सिन्छन् 100 सुन्दा भने इन्सुल एजन कुमेक भनौँ 10,000 इपकुम खेजुवा छङ्बो मेरो खातामा वागिन गर्नुहोस्। वागिन त्यस पछाडि हेर्नुहोस् माथि कुफे मनी छानेकमा 0 हुनुभयो होइन। यसरी तपाईँले कुफे मनीको पैसा निकाल्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो? यसरी गर्नु होला कुफे मनी। अब एकचोटि फेरि ट्राई गर्नको लागि जानुहोस् अगाडि गएर जस्तो ए खुपे मनी यहाँ 10,000 देखाएको थियो, अहिले 0 देखायो होइन। खेल्छे सुदाम खुपेमा पनि गएर हेर्नुहोस्, 0 देखायो 0। अब पैसा छैन त्यहाँ। त्यस पछाडि तपाईँको त्यसैमा जानुहोस् अनि यहाँ क्लिक गर्नुहोस् एकचोटि खुपे मनी छानेकोमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि यहाँ केही देखाउँछ 2020 10 29 आजको डेटमा 6:58 गएको छ होइन। इन्सुल यो जाउँ भनेर देखायो। यो चाहिँ दुई अथवा 3 दिनभित्रमा अथवा 4-5 दिन पनि लाग्न सक्छ होइन। 4-5 दिनभित्रमा तपाईँको यो मानौँ तपाईँको खातामा आउँछ, निर्धक्क हुनुहोस्।